Hello guys and welcome to my channel. आज हामी अलिकति धार्मिक बन्ने गइरहेछौँ. सो धार्मिक बनिरहेछौँ. अलिकति लाइक र सब्सक्राइब गरिदिनु होला. सो अब यो धार्मिकवाला सिरिज आउनेछ. अब अलिकति धार्मिक भएर पनि युट्युबमा जाउँ. अघि केही लाइक र सब्सक्राइब आइरहेको छैन, त्यसैले अब अलिकति धार्मिक भएर आउँछ कि. सो प्लिज लाइक एन्ड सब्सक्राइब गाइज. गाइज यो हाम्रो गाउँमा आज अष्टजाम भइरहेछ. यो मेरो घरमा अष्टजाम भइरहेछ, यो भन्ने पूजा भइरहेछ भन्ने अष्टजाम भन्ने एउटा पूजा भनेको. अनि यो स्टार्टिङको लागि यिनीहरू अब यो स्टार्ट हुनलाई यो मण्डप हो. यो मण्डपमा पानी ल्याउनु पर्छ, त्यसैले मान्छेहरू सब पोखरी गइरहेछन्. मम्मीहरू आन्टीहरू सब पोखरी जानुहुँदैछ अहिले. यो अलिकति तिन दिनको लागि, तिन दिनसम्म पूजा हुन्छ. तिन दिनसम्म अष्टजाम हुन्छ, तर खतरनाकवाला हुन्छ. अहिले हामी त यस्तै बसिरहेछौँ. यो हेर्नुहोस् कसरी मान्छे जाँदैछ, पोखरी पुग्दैछन् आन्टीहरू मम्मीहरू बेसी. अनि त्यसपछि हामी यो भनेपछि सबले अरेज लगाएको जति छन् तिनीहरूले सामान पानी लिएर आउँछन् पोखरीबाट. चिल छ अलिकति, यो पनि ठिकै ठिकै छ, हुन्छ यस्तो यस्तो. कहिले काहीँ हेर्नुपर्छ, कहिले हेर्नुहोस्. यो हाम्रो हजुरबा हुनुहुन्छ पुरा एकदम सानो अगाडि हिँडिरहनु हुँदैछ. अब यो हाम्रो गाउँको यो चौकको चौकबाट यता सा यता लागेपछि हामी पोखरीतिर पुगिन्छौँ. अब पोखरीतिर लागेको छौँ हामी. पहिले पोखरीमा जानुभन्दा अगाडि यहाँ एउटा के भन्छ पिपलको बोट छ, त्यहाँ पूजा गर्नुपर्छ हामीहरूले. त्यसैले अब त्यहाँ मम्मीहरू त्यो आन्टीहरू पूजा गर्न गइरहनु हुँदैछ. हेर्नुहोस् यो त राम्रो गाउँ हो, अलिकति ठिकै ठिकै छ. त्यस्तो पनि गाउँ त थियो, अब यो नगरपालिका भइसक्यो, रोड बनाएको छैन त्यो पनि. यो हाम्रो गाउँमा अहिलेसम्म रोड बनाएको छैन, गाउँ के भन्नु नगरपालिका भइसक्यो त्यो पनि रोड बनाएको छैन. यस्तो छ हालत नेपालको. हामी भने यस्तै हो, नेपाल चलिरहेछ, जे छ त्यसमै चलिरहेछन्, यस्तै हो. यहाँ अब यो पिपलको बोट हो, यहाँ पूजा गर्नुहुन्छ. अनि त्यसपछि अगाडि आउनुहुन्छ पोखरीतिर पानी भर्नलाई. यो अब एकछिन पूजा गर्नुहुन्छ यहाँ. यो मेरो हजुरआमाले बनाइदिएको हो, त्यसैले मेरो हजुरआमाको नाम यही छ. हेर्नुहोस् भयावती कापड यही छ. त्यसपछि हेरौँ अब के हुँदैछ अगाडि. अब सब पूजा सुजा सकाएर अब अगाडि बढ्नु पोखरीतिर. पोखरी पनि सत्यानाश भइसकेको छ, केही छैन. मान्छेहरूले सब जग्गा खाना म घर बनाउँछु, त्यो घर बनाउँछु, कसैलाई मतलब छैन. पोखरी पनि त्यस्तै पोखरी जस्तो रहेछन. यो अब के भइसक्यो थाहै छैन, के भन्नेलाई पोखरी कि के भन्नु थाहै छैन. अब यहाँ अब सबले पानी पूजा पहिले पूजा गर्नुहुन्छ त्यो पण्डितले, अनि त्यसपछि पानी भर्नुहुन्छ सबले, अनि त्यसपछि फेरि घर लानुहुन्छ मण्डपमा. अब यो पानी मण्डप हालेर त्यसपछि पूजा स्टार्ट हुनेवाला छ. सब पूजा स्टार्ट हुन्छ. अब पानी हाल्दैछन् पण्डितले पूजा स्टार्ट गर्नलाई. पुरै जोरमा पूजा हुनेवाला छ हो तिन दिनसम्मलाई. लगाइ छ पूजा स्टार्ट भइसक्यो. हनुमानजी बनेर आइसक्नु भएको छ, अब डान्स गर्नुहुन्छ. हौ हेर्नुपर्छ कस्तो कस्तो डान्स गर्छ हनुमानजीले. हेर्नुहोस् पुरा रेडी छ, यहाँ होम सोम भइरहेछ. अब के भन्नु, अब अगाडि हेरौँ के हुँदैछ, कसरी डान्स गर्दैछ हनुमान. ओके गाइस, सी यू अन नेक्स्ट ब्लग. त्यसैले हाम्रो च्यानल लाइक र सब्सक्राइब गरिदिनु होला. धन्यवाद.